विष्णु माझीको स्वरमा सजिएको यो गीत युट्युबमा अहिलेसम्म साढे पाँच करोडले हेरिसकेका छन् लालु माईमा उनी विष्णु माझी र सन्दीप न्यौपानेको स्वर छ यो गीतलाई युट्युबमा खोज्नेको सङ्ख्या दुई करोड पैँसठी लाखभन्दा बढी देखिन्छ छिपछिपे पानीमा लेउ बोलको गीतमा समेत उनै विष्णुको स्वर छ यो गीतलाई झन्डै अठहत्तर लाखले हेरिसकेका छन् वसन्त थापा र विष्णु माझीको स्वर रहेको बोगे झारलाई झन्डै अठहत्तर लाख हाराहारीले हेरेका छन् हेमन्त शर्मा र विष्णुको स्वर रहेको मन मारियो बनमाराले बोलको गीत युट्युबमा साढे चौतिस लाखले हेरेको देखिन्छ दुई साता अघि मात्रै बजारमा ल्याइएको गैरी खेतमै गीतमा उनै विष्णु र रोशन श्रेष्ठ गहिरेको स्वर छ जसलाई पन्ध्र लाखले हेरिसकेका छन् अब प्रश्न उठ्छ करोडौँ नेपालीको प्रिय लोक दोहोरी गायिका विष्णु माझी कहाँ गुमनाम गुम्नाम्छिछिछिछि किन देखिन्नन् कतै सार्वजनिक कार्यक्रममा विष्णुले स्वर नसुन्ने त बिराले होला तर उनको भूमिगत जिन्दगीबारे कमैलाई थाहा हुनसक्छ देशकै चर्चित गायिका कुनै सञ्चार माध्यममा छाउँदिनन् न त देश विदेशको कन्सर्टमै देखा पर्छन् यो हविगत कसले बनायो झन्डै साढे पाँच हजार गीतमा स्वर भइसकेकी र दशकभन्दा बढी समयदेखि लोक गायनमा जमेकी विष्णुको जीवन गुमनाम कसले बनाइरहेछ सा। उनको साढे पाँच हजारभन्दा बढी गीत भेटिने ठाउँमा किन एउटै मात्र फोटो प्रयोग भइरहेको छ साङ्गीतिक क्षेत्रका लागि उर्वर भूमि स्याङ्जामा जन्मिएकी हुन् विष्णु त्यही ठाउँमा जन्मिएका चर्चित गायक छन् बद्री पङ्गिनी एकनारायण भण्डारी भगवान भण्डारी रामजी खान लगायत साङ्गीतिक फाँटमा चलिरहेको चर्चा अनुसार विष्णुलाई आफ्नै श्रीमन सुन्दर अधिकारीले अधिकारले बन्धक जस्तै बनाएका छन् उनीसँगै निर्णयको केही अधिकार छैन सबै ठाउँमा सुन्दरमणि हाबी भइदिन्छन् जस्तो दुई साता अघि मात्र यस्तै दृश्य देखा पर्यो जब याम थापाले फोन गुमाए गीतमा विष्णुको स्वर राख्न चाहेको तर सुन्दर सुन्दरमणिले विष्णुको पारिश्रमिक बढेको र दुई लाख पुगेको जवाब फर्काए यसअघि एउटा गीतमा स्वर दिए बापत डेढ लाख पारिश्रमिक बुझ्दै आएका सुन्दर सुन्दरमणिले एकैपटक पचास हजार बढाएपछि याम हच्किएर देवी घरतीलाई रोजे उनी स्टुडियोमा आउँदा समेत आफ्ना समकालीनहरूसँग बोल्न पाउँदैनन् दुई तिन घन्टा स्टुडियोमा रहँदा बाहिर सुन्दरमणि कुरहन्छन् र गीत गाइसकेपछि पारिश्रमिक बुझे हिँड्ने गरेको उनीसँग गीत गाउने गायक तथा सङ्गीतकार सुनाउँछन् अर्थात् उनको जीवनमा स्वतन्त्रता भन्ने वस्तु नै खोसिँदैछ यस्तो लाग्छ सास फेर्न समेत विष्णुले सुन्दरमणिसँग अनुमति माग्नुपर्छ यद्यपि केही महिना अघि साङ्जा जिल्ला प्रशासन कार्यालयमा पनि पति सुन्दरमणिसँगै पुगेकी विष्णुले आफै बाहिर निस्किन नचाहेको जवाफ दिएकी थिइन्